नमस्कार चलचित्र लभ स्टेशन को बक्स अफिस कलेक्शन को अपडेट्स लिएर म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। चैत्र 22 गते अर्थात शुक्रबार आजबाट रिलिज भएको चलचित्र लभ स्टेशनले कतिको व्यापार गर्दै छ त हेरौं यो रिपोर्ट। शाही को निर्माणमा तयार भएको चलचित्रलाई उज्जल घिमिरेले निर्देशन गरेका हुन्। लिली बिल्लीबाट सफल मानिएको जोडी नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको मुख्य भूमिका रहेको यो चलचित्र लभ स्टेशनले आज राम्रो व्यापार गर्ने देखिएको छ। चलचित्र लभ स्टेशनले मल्टिप्लेक्स हलहरूमा राम्रो सोच पाइसकेको छ। सर्वाधिक ठूलो चेन भएको QFX ले 5 वटा हलमा 19 सोच दिएपछि पनि यो कुराको पुष्टि हुन्छ। काठमाडौँका सिभिल कुमारी जय नेपाल, छाया सेन्टर र ललितपुरको लाबिम मलमा चलचित्रले उच्च सो पाएको छ। यस्तै चलचित्रलाई बिग मुभिज, QFX लगायतका हलले पनि उच्च सो दिएका छन्। चलचित्र लभ स्टेशनले मर्निङ सोजहरुमा लगभग 40% अकुपेन्सी पाइसकेको छ र यो चलचित्रले बिहानको सोमा लगभग 14 लाखको ग्रस कलेक्सन गरिसकेको छ। अब यो चलचित्रले दिउँसोको सोमा पनि राम्रो व्यापार गर्नेछ। यदि लभ स्टेशन चलचित्रले दिउँसोको सोजहरुमा लगभग 60% अकुपेन्सी पायो भने पनि चलचित्रको कलेक्सन 30 लाख भन्दा माथि पुग्छ र इवनिङ सोज पनि मिलाउने हो भनेदेखि चलचित्रले मल्टिप्लेक्सबाटै मात्र लगभग 50 लाखको कलेक्सन गर्नेछ र सिंगल थिएटर्सबाट पनि यसले राम्रो कलेक्सन गर्छ र दुईटै कलेक्सन मिलाउने हो भने चलचित्र लभ स्टेशनले आज 80 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। भोलि शनिबार बिदाको दिन चलचित्र लभ स्टेशनले कतिको कलेक्सन गर्छ होला त कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला र यो फिल्म आज कसले हेर्नु भयो त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउनु होला र अरु यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला र यो भिडियोलाई शेयर गर्नु होला। धन्यवाद।